गोठैमा नयाँ तर उदाए हेर त्यो क्षितिजमा नयाँ तर उदाए हेर त्यो क्षितिजमा यरुसलेमको बेथलेहेम गाउँमा नवजात पुत्र जन्मेछ ज्योतिषीहरू खोज्दै हिँडे कहाँ कता जन्मेको छ यरुसलेमको बेथलेहेम गाउँमा नवजात पुत्र जन्मेछ ज्योतिषीहरू खोज्दै हिँडे कहाँ कता जन्मेको छ आज हाम्रो प्रभु क्रिस्टको जन्म भएछ गोठैमा नयाँ तारा उदाए हेर त्यो क्षितिजमा नयाँ तारा उदाए हेर त्यो क्षितिजमा उठौ हामी सन्देश सुनौ नौलो समाचार ल्याएछ गोठालाहरू छक्क परे कहाँ कता जन्मेको छ उठौ हामी सन्देश सुनौ नौलो समाचार ल्याएछ गोठालाहरू छक्क परे कहाँ कता जन्मेको छ आज हाम्रो प्रभु क्रिस्टको जन्म भएछ गोठैमा नयाँ तारा उदाए हेर त्यो क्षितिजमा नयाँ तारा उदाए हेर त्यो क्षितिजमा नयाँ तारा उदाए हेर त्यो क्षितिजमा